आदरणीय दर्शकवृन्द नमस्ते, म अर्जुन राज, विविध रङहरूको मदानी हो यो कार्यक्रम मदानी। तपाईँलाई आज पनि हार्दिक स्वागत छ, नमन गर्दछु। कलाकारिता क्षेत्रभित्रको सरोकार राख्ने गर्छ मदानीले, यो तपाईँलाई अवगत छ। हामी विभिन्न क्षेत्र अथवा कलाकारिताका विभिन्न पक्ष र पाटोसँग जोडिँदै कलाकारिता क्षेत्रभित्रका सत्य र तथ्यलाई बाहिर ल्याउने प्रयत्न र जमर्को गर्दै निरन्तर रूपमा तपाईँको साथमा रहेर अगाडि बढिरहेका छौँ। तपाईँको साथप्रति हामी हार्दिक साधुवाद, हार्दिक प्रेम र अपनत्व जोड्न चाहन्छौँ। आज हामी कलाकारिता क्षेत्रमा 2059-60 सालदेखि अनवरत रूपले साधना गरिरहेका लागिरहेका कहीँ हास्य कलाकारका रूपमा, कहीँ म्युजिक भिडियो निर्देशकका रूपमा, अथवा प्रत्यक्ष परोक्ष जसरी भए पनि यो क्षेत्रमा अनवरत रूपले लागिरहेका त्यस्ता साधक जसले विभिन्न हास्य टेली चलचित्र अनि त्यसै गरी ठुलो पर्दाका चलचित्र म्युजिक भिडियोहरूमा आफ्नो अभिनय कला प्रस्तुत गरिसक्नु भएको छ। खास गरी विशेष गरी भैँसीको कसम भन्ने जुन गीतमा उहाँले अभिनय गर्नुभयो, त्यो गीतबाट उहाँलाई दर्शक श्रोताले अगाध माया गरेको, चिनेको देख्न पाइन्छ। कलाकार केशव सापकोटा आज हामीसँग हुनुहुन्छ। केशवजी नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। के छ दिनचर्या, कसरी व्यतीत हुँदैछ हिजो आज? अब अर्जुनजी, दिनचर्याको कुरा गर्दाखेरि त अब आम नेपालीलाई थाहा छ है, अब हामी नेपालीलाई अहिले एउटा ठुलो सङ्कष्ट आइपरेको छ। जस्तै देशमा नाकाबन्दी भइरहेको छ, यो अघोषित नाकाबन्दीले गर्दाखेरि देशमा यस्तो सङ्कष्ट आइपरेको छ कि मैले तपाईँले आम नेपालीले भोगेकै कुरा हो, यो भनिरहनु पर्ने कुरा नै केही छैन जस्तो लाग्छ। त्यो बाहेक तपाईँको कलाकारिता यात्राको दैनिकी मैले खास गरी जान्न चाहेको तपाईँसँग, पछिल्लो समय कसरी बित्यो? अब अहिलेको यो पछिल्लो समय भन्दाखेरि चाहिँ अलि सुटिङ पनि नभएको अवस्था, अनि जति पनि श्रोताले दर्शकले अब एउटा इन्जोय गर्ने ठाउँ पनि नभएको अवस्था, त्यो जति पनि मान्छेलाई हुन्छ नि एउटा पिर परिसकेपछि यो रमाइलो गरौँ, यहाँ जाउँ त्यहाँ जाउँ भन्ने कुराहरू, त्यो सोच आउँदैन, मतलब हुँदैन। बिहान खाए बेलुका के खाऊँ, बेलुका खाए बिहान के खाऊँ, कतिखेर पगाउँ, केमा पगाउँ भन्ने यो खालको एउटा सोच मनमा लिँदा लिँदै तडपिँदा तडपिँदै यस्तो अभावको बेलामा म मनोरञ्जन गर्छु, म यस्तो हेर्छु, यस्तो कलाकारलाई बोलाएर म यस्तो प्रोग्राम गर्छु भन्ने त त्यो सोच नै आउँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि अब त्यति खाली बसेको त छैन। गएका दिनहरूमा मुभीहरूको सुटिङ गरिएको थियो, अब त्यसका ड्रबिङ कार्यहरू भइरहेछ ल्याबमा, जे होस् कामहरू फटाफट निस्किरहेछ, भइरहेछ। थाहै नपाई 10-12 वर्ष बितेछ है भनेर मैले भने भने छै हुन्छ? थाहै नपाई बितेछ भन्दा फरक पर्दैन। त्यही त, के गर्नुभयो यो यात्रामा कलाकारिता क्षेत्रमा जोडिएर 59 सालदेखि आजसम्म आइपुग्दा? अब मैले के गर्ने, सबै समयको अभाव हुन्छ भन्न सकिन्न होइन। सबैभन्दा होइन, शुभारम्भका दिनहरू जाउँ न, मलाई अलिकति तपाईँको ती कलाकारिता यात्राको शुभारम्भका दिनहरू सम्झिन मन लाग्यो। जति बेला तपाईँ टिप्पण टापन नेपाल टेलिभिजनबाट आउँथ्यो, मुनाल घिमिरेले निर्देशन गर्नुहुन्थ्यो, त्यो टेलिचलचित्रमा तपाईँलाई देखिन्थ्यो, त्यति बेला कसरी जोडिनु भयो त्यो सुनाउनुहोस् न अलिकति। म चाहिँ त्यहाँ जोडिनुभन्दा अगाडि चाहिँ म एउटा साधारण एउटा इन्स्टिट्युसमा चाहिँ म अभिनय सिक्ने सिलसिलामा थिएँ, यहाँ ग्वार्फुमा थियो। मैले त्यो नाम अहिले ठ्याक्क लिन सक्दिनँ, तर त्यो अभिनय सिकाउने गुरु चाहिँ हाम्रो सुशील पोखरेल भाइ हुनुहुन्थ्यो, भिलन खेल्नुहुन्छ, उहाँ लामो डारमा गर्छ। उहाँसँग खेल्ने क्रममा, उहाँसँग सिक्ने क्रममा अनि मुनाल दाई पनि त्यहाँ आएर जोडिनु भयो, उहाँहरू दोस्ती हुनुहुँदो रहेछ। अनि म धेरै अब रमाइलो गर्थेँ त्यहाँ, हँसाउँथेँ पनि होइन, सरहरूलाई अब त्यहाँ आउने अतिथिहरू हुनुहुन्थ्यो, अब जमघट भइराख्ने, अनि हँसाउँथेँ। हँसाइसकेपछि मुनाल दाईले मलाई देख्नुभयो अनि बाबु ल मैले यस्तो कार्यक्रम गरेको छु, टेलिभिजनमा आउँछ, अब तिमी आउने हप्ता हेर अनि तिमीले केही कुराहरू त्यहाँ सिक्न सक्छौ, अनि सुटिङ राख्छु, म सुटिङमा बोलाउँछु आऊ है भनेर भन्नुभयो मुनाल दाईले। अनि हुन्छ दाई भने मैले त्यो अवसर खोजिरहेको थिएँ, अनि मुनाल दाईले फोन गर्नुभयो नभन्दै, अनि म गएँ। मुनाल दाईले चाहिँ अनि मलाई त्यो एउटा सुरुमा एउटा सानो दिनुभएको थियो, मैले अलिक सजिलैसँग गर्न सकेँ भनौँ न। अनि त्योभन्दा अगाडि नै अर्जुनजीलाई म जोड्न चाहन्छु, त्योभन्दा अगाडि नै म हाम्रो सन्तोष पन्तज्यूको हिजो आजको कुरामा खेल्न म निकै धाएँ, तर मैले त्यहाँ अवसर पाइनँ। अनि त्यसपछि पछिल्लो दिनमा मेरो आदरणीय गुरु दीपक राज गिरीज्यूले चाहिँ नेपाल टेलिभिजनबाटै माछा भ्याएको त्यो सिरियल बनाउनेले भनेर साप्ताहिकमा मैले पढेको है, आइसकेपछि म खुसी हुँदै अनि दीपक दाईलाई भेट्न गएँ। कान्तिपुर टेलिभिजनमा उहाँले नो टेन्सन भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो, अहिले पनि चलाउनुहुन्छ कि, मैले त्यो मैले सुन्न पाएको छैन। अनि यस्तै जाडो महिनाको समय थियो, मक्सिर पुसको दिन अलिक छोटै हुन्थ्यो, तपाईँको 8 बजे सञ्चालन हुन्थ्यो त्यो कार्यक्रम, अम्बिका दिदी हुनुहुन्थ्यो, बिहान या बेलुका? बेलुका बेलुका। अनि म दीपक दाईले भेट्नलाई चाहिँ म कान्तिपुर टेलिभिजन गएँ, बाहिर बसेँ, त्यहाँ कुरा राखेँ, भाइ आउँदै हुनुहुन्छ, उहाँले भेट्नु पऱ्यो, यो
उसमा आएको सिलसिलामा आएको भनिसकेपछि ठिक छ उहाँ आठमा बित्तिकै आउनुहुन्छ कुरा राख्नु न भन्नुभयो दाई आउनुभयो अनि दाईसँग त्यो कुरा गर्ने टाइम नै भएन किनभने टाइम उहाँको त्यो न्युट्रिसन भाइ बस्दै गर्नु म सकेपछि पछि कुरा गरौँ भन्नुभयो अनि दाईको कार्यक्रम सुरु भयो बाहिर बसेर सुने दाईको एक घन्टापछि नौ बजे हेर्नुहोस् नौ बजे त सुतिसक्ने बेला दाई आउनुभयो अनि बाबुलाई ठिक छ तिमी एकदम इन्ट्रेस्टेड छौ तिमीलाई म चान्स दिउँला टेलिभिजनमा आइसकेपछि फेरि मलाई फोन गर मलाई दाइले त्यतिखेर क्वालिटी थियो कि मोबाइल भन्ने हुन्थ्यो त्यो बोक्नु भएको थियो नम्बर दिनुभयो खुसी भएर आएँ म राति अनि दाइले फोन गर्न थालेँ त्यो कारणवश त्यो सिरियल आउन सकेन त्यसमै फेरि अर्को तितोशक्ति भनेर पछि आएँ हजुर तितोशक्ति आउने बित्तिकै म खुसी भएँ दाइले यसरी दिन्छु भन्ने भन्नुभएको छ अब म त दाइले फोन गर्छु भनेर चाहिँ मैले फोन गर्न थालेँ कति दिनमा बुवाले उठाउनु भयो हाम्रो दिपक दाईको बुवा बुवाले उठाउनु भयो घरको फोन नम्बर दिनु थालेँ त्यसरी सुरु गरेको मैले चाहिँ कलायात्रा त्योभन्दा अगाडि मलाई अलिकति जोड्न मन लाग्यो तपाईँको भैँसीको कसम हजुर होइन जुन गीतमा तपाईँ त्यति बेला एउटा कलाकारका रूपमा एउटा हास्य कलाकारका रूपमा अलिकति ठट्यौली पाराको गीत थियो होइन त्यो गीतमा तपाईँ देखिनुभयो त्यो गीतमा देखिएपछि तपाईँलाई थप चिनायो त्यो गीतले भने भने सही हुन्छ त्यो गीतको सन्दर्भ जोडौँ न अलिकति त्यति बेला अर्जुनजी अब यो गीत सङ्गीत एकदमै फर्स्ट आइरहेको अवस्था थियो होइन हाम्रो पश्चिमका साथीहरू पूर्वको साथीहरूले धेरै लोकगीतहरूको त्यो एल्बम निकाल्दै अडियो क्यासेट भन्ने हुन्थ्यो अहिले त त्यो जमाना छैन एकदमै थोरै लगानीमा धेरै आमदामी गर्न सकिने जस्तै 50-60 हजार खर्च गरेर गीत रेकर्ड गऱ्यो भनेदेखि लगभग त्यसले चाहिँ 40-45 हजार लाख कमाएको पनि त्यतिखेर रेकर्ड थियो अनि त्यही सिलसिलामा सबै गीत गाउन आउने राजधानी छिर्ने स्वरका स्वर राम्रो भएको होइन सबै सङ्गीत सिकेर केही ज्ञान लिएर आउने पनि यही राजधानी छिर्ने गाउँमा कुटो कोदालो गर्ने घाँस दाउरा गर्ने पनि यही राजधानी छिर्ने र एल्बम निकाल्ने कम्पनी धाउने त्यो सिलसिलामा चाहिँ कस्तो थियो भने त्यतिखेर गाउँबाट आउनेलाई चाहिँ कम्पनीले ठग्ने जस्तै अब लोकगीत निकालिदिन्छु यति रेकर्ड गर्ने यति लाग्छ भिडियो बनाउने यति लाग्छ भनेर चाहिँ तपाईँको 50 हजार खर्च गरेर हुने थियो भने 2 लाखसम्म लिइदिने त्यस्तो समय थियो त्यतिखेर अनि त्यो अवस्थामा चाहिँ हाम्रो दिपक दाईले त्यस्तो खालको एउटा स्टोरी निकाल्नु भएको छ जस्तै हाम्रो शिवप्रसाद थापा दाईको नाम लिन चाहन्छु म उहाँ लाउरेको करिमा भनेर उहाँले गीत गाउनुभयो उहाँ चाहिँ लाउरे गीत त्यति साह्रो नराम्रो भए पनि स्वर नराम्रो भए पनि लाउरे पैसा जति पनि भएको पैसा खर्च गरिसकेपछि उहाँ एकदम अब राम्रो गायक भनेर चिनिने मिडियामा छाउने अनि जस्तै एकजना गोपाल ढकाल भन्ने यता पश्चिमको साथी हुनुहुन्छ छन्दे अनि उहाँले चाहिँ छन्दै नमिलाइकन गीत गाउने होइन छन्द नमिलाइकन गीत गाउने ठाउँमा आफ्नो मान्छे भयो भने त्यो छन्द नबन्दको गीतले पनि स्थान पाउने अनि तपाईँको म चाहिँ एउटा गाउँले किसानको छोरो मसँग त्यस्तो पैसा केही पनि छैन गीत गाउन चाहिँ जान्ने स्वर राम्रो मिठो भएको अनि आउँदाखेरि ठाउँ नपाउने पैसा नै अगाडि सर्ने भइसकेपछि चाहिँ म चाहिँ गाउँको एउटा भैँसी सम्पत्तिको नाममा यही नै हो यसैले चाहिँ म बेच्छु यसकै चाहिँ पैसाले चाहिँ म घर एल्बम निकाल्छु कम्पनीलाई भेट्छु भनेर चाहिँ यो भैँसी सम्पत्तिको नाउँमा यही एउटा भैँसी छ यसलाई पनि मैले बेच्नु पऱ्यो भनेर चाहिँ भैँसीको कसममा है अब तिम्रै कसममा म अब यस्तो गर्दिनँ भनेर अनि त्यो भैँसी बेचेर एल्बम निकाल्न आउने त्यो थियो अनि त्यही सिलसिलामा चाहिँ म त तिम्रो खसमा भैँसीको कसममा भनेर दाइले सानो गीत निक्लिनु भएको थियो त्यसमा चाहिँ अभिनय अब गाइयो पनि भनौँ एल्बम पनि निकालियो त्यतिखेर रियाज म्युजिकले एकदमै राम्रोसँग हामीलाई अब गरिदिनु भयो होइन गीत रेकर्डिङ गरिदिनु भयो त्यसको गीतले पनि कमायो तपाईँलाई पनि चिनायो है हजुर हजुर अब त्यो तपाईँलाई चिनाएको कुरामा त दुविधा छैन छैन आज पनि मैले तपाईँसँग थुप्रै सुटिङ स्पटहरूमा पुग्दाखेरि त्यहाँको दर्शकहरूले भैँसीको कसम भनेर सम्बोधन गरिरहेको सत्य स्वीकार हुन्छ नि तपाईँले होइन तपाईँलाई चिनाएको कुरामा दुविधा भएन तर कमाइको हिसाबले तपाईँलाई मैले कति मुनाफा भयो अथवा कति आम्दानी दिलायो त्यो गीतले मलाई सबैभन्दा पहिलो नाफा भनेको मलाई दर्शक श्रोताले चिन्नु भयो मलाई मन पराइदिनु भयो भैँसीको कसम आयो है म तपाईँको बाहिर हिँड्दाखेरि मलाई आफ्नो एउटा किसिमको छ नि बाध्यताहरू म रोडमा हिँडिरहेको हुन्छु कति बेला होइन कति बेला कुन अवस्थामा हुन्छु म मास्क लगाएर हिँड्छु होइन क्याप लगाएर हिँड्छु र पनि मेरो यो आँखाले नै चिनिदिनुहुन्छ क्या दर्शकहरूले होइन त्यो सबैभन्दा ठुलो मैले कमाएको सम्पत्ति त त्यो भयो जहाँ पनि म चिनिन पाएँ अब आर्थिक रूपमा कुरा गर्नुहुन्छ भने खासै अब त्यो गीत सङ्गीतले चाहिँ मलाई त्यति साह्रो चाहिँ दिएको भन्न मिल्दैन राम्रो चलेको गीत हो नि हजुर राम्रो चलेको तिनवटा गीतहरू थिए त्यसमा श्री दाईको पनि राम्रै थियो उहाँ आफै गाउनुहुने उहाँ सङ्गीत उसमै हुर्किनु भएको मान्छे अनि अब गोपालजीको पनि राम्रै थियो मेरो चाहिँ एउटा अलिकति स्वर पनि म्याच भयो त्यसलाई अनि त्यो टेलिभिजनमा हेरिरहेको त्यही कथामा डुबिरहेको भएको हुनाले अलिकति दर्शकले चाहिँ मेरो गीतलाई श्रोताहरूले चाहिँ मेरो गीतलाई चाहिँ अलिक मन पराइदिनु भएको थियो मेरो स्वरलाई
तपाईलाई अहिले लाग्छ कि लाग्दैन केशवजी, मलाई तपाईँले त्यत्रो अब पछिल्लो समय टेलिश्रृङ्खला गर्नुभयो, ठुलो पर्दाका चलचित्रमा पनि तपाईँ देखिनुभयो, अन्य म्युजिक भिडियो गर्नुभयो, म्युजिक भिडियो डाइरेक्सन डाइरेक्टर पनि हुनुभयो होइन, अहिले तपाईँलाई हिँड्दाखेरि दर्शकले केशव भनेर चिन्दै हुन्थ्यो, अर्को पात्रमा चिन्दै हुन्थ्यो, त्यही भैँसीको कसमा कति भन्दै होला भन्ने लाग्छ कि लाग्दैन? यस्तो त होइन अर्जुनजी, जस्तै म प्रोग्राममा स्टेज प्रोग्रामहरूमा म जान्छु, म सबभरमा जान्छु, म अरू अरू म अब अभिनय भनौँ न म प्रहसन गर्छु, हरेक अरू गीतहरूमा चाहिँ म अब नृत्य पनि गर्छु, र त्यो भैँसीको कसम चाहिँ जसरी पनि गाउनै पर्ने हुन्छ अगाडिबाटै, मैले अरू अरू गर्छु, म चाहिँ यो गाउँदिनँ, म वाक्क भइसक्यो यो गाउँदा गाउँदै गाउनु म यो गाउँदिनँ होइन, अब एकै ठाउँमा तिनचोटि गइसके पनि गीत कतिचोटि पनि म गाउँदिनँ भने पनि दर्शकहरूले चाहिँ एकचोटि चाहिँ गाउनै पर्छ भन्नुहुन्छ। अनि भैँसीको कसम भनेर नचिनिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्दैन, किनभने अब केशव सापकोटा भन्ने बित्तिकै भैँसीको हो, भैँसीको कसम हो भनेर साथीहरूले सोध्छन्, आफ्नै समयकाले साथीहरूले केशव सापकोटा भने कुन चाहिँ भन्ने हुन्छ, भनेपछि मलाई चिनाउने नै त्यही भयो एउटा निडियम होइन, त्यसले मलाई खुसी लाग्छ, खुसी लाग्छ भैँसीको। आज पनि मैले त्यही कुरा दोहोऱ्याएँ, हुन त मदानीमा मैले पहिलो पटकका रूपमा पाहुनाका रूपमा तपाईँलाई मैले स्वागत गरेको छु, त्यो कुरा कारणले मलाई दोहोऱ्याएर भनिनँ भन्ने कुरामा लिइदिनुहोस्, हजुर भैँसीको कसम अलिकति गाइदिनुहोस् न, मदानी हेरिरहनु भएका दर्शक महानुभावहरूलाई। अब अलि यो चिसोले कारणले गर्दाखेरि लुगाखुली लागेर सोध्नु त्यति राम्रो छैन, भए पनि दर्शकहरूको लागि अनि अर्जुनजीको लागि विशेष गरी होइन, म गाउन जाँदैछु। लैनो भैँसी बेचियो आफ्नै ढाड सेकियो, ढाड भन्दै पछाडि सेक्ने भन्दा रहेछ होइन, लैनो भैँसी बेचियो आफ्नै ढाड सेकियो, ओठ तालु सुकेपछि बाउको बिहे देखियो, खल्ती टाट भएर भैरा छ टेन साना हो भैँसीको कासमा, म त तिम्रो खासमा हो भैँसीको कासमा, म त तिम्रो खासमा भैँसीको कासमा। धन्यवाद छ तपाईँलाई। तपाईँले यो गीत गाउनु अगाडि रियाज गर्नु हो कि भएन, गर्नुहुन्थ्यो गर्नुहुन्थेन? मैले तयारी अलिअलि तयारी गरेँ, रेकर्डभन्दा दुई चार हप्ता अगाडिदेखि नै मैले अलिकति रियाज चाहिँ गर्थेँ। त्यसपछि तपाईँले गाउनुभयो कि भएन अरू कमेडी एल्बमहरूमा? होइन, मैले गाएको छु, त्योभन्दा पछाडि नै गाएको छु, मिडियामा चाहिँ आएको छैन, गाउन चाहिँ मैले गाएँ, दुई चारवटै गीत गाइसकेको छु रेकर्डकै हिसाबले, रेकर्डकै हिसाबले गाइसकेँ। त्यसपछिका गीतहरू चलेनन् है, थाहा भएन, चलेन, मिडिया पाएन विशेष त, अनि त्यति रेकर्डिङ स्तरीय भएन होला, थोरै लगानी गरियो साथीभाइसँग सहयोग गरेर, सहयोग लिएर त्यति स्तरीय भएनन् होला भनौँ मैले। त्यसपछि मलाई तितो सत्यको कुरा गर्न मन लाग्यो, तपाईँ तितो सत्यमा आएपछि तपाईँ रेगुलर आइरहनु भयो, दर्शकले विश्वास गर्ने एउटा ठाउँ पनि भन्यो होइन, तितो सत्यमा केशव सापकोटा को हो भनेर आज मैले प्रत्यक्ष कलाकारलाई सोध्दैछु, जवाफ मलाई के दिने तपाईँले? कलाकार तपाईँको चरित्र के हो? म अभिनय गर्छु। तपाईँ कुन चरित्र हो जुन जनताहरूले नजरियाले हेर्दाखेरि? चरित्र त तपाईँको, म एउटा नेपाली किसानको छोरो हुँ, म गाउँमा जन्मेको, पहाडमा जन्मेको, मकवानपुर जिल्लाको टिस्टुङ गाविसमा जन्मेको होइन, एउटा त्यति उच्च स्तरको परिवार पनि नभन्नु, होइन होइन, मैले के सब्जी तपाईँको चरित्र चरित्र भन्नाले त मेरो अब आम जनताले मेरो तपाईँको चरित्रबाट जनतालाई दिन खोजेको, देखाउन खोजेको कुरा के हो खास गरी मैले तपाईँसँग मागेको जवाफ? मेरो चरित्रबाट मैले जनतालाई त म एउटा स्वाभिमानी नेपाली हुँ, म एउटा कलाकार हो, स्वस्थ कलाकार हो, म मेरो यो शरीर मेरो एकमुठी सास र उन्जेलसम्म यही कलाकारमा चाहिँ म समर्पित हुन्छु भन्ने छ, दर्शक श्रोताहरूले यो कलाकार हो, एउटा यति सङ्घर्ष गरेर आएको एउटा सङ्घर्षशील कलाकारको रूपमा उहाँले हेरिदिनु होला भन्ने मलाई त्यही लाग्छ। तपाईँले आजसम्म तितो सत्यमा गरेका थुप्रै एपिसोडमध्ये तपाईँका लागि अविस्मरणीय रहेको एपिसोड कुन हो? मैले त्यो एपिसोड ठ्याक्कै यति भनेर सम्झिन चाहिँ सक्दिनँ, धेरै एपिसोड गरियो, भैँसी पनि बेचिसकेपछि गाउँबाट चाहिँ कुखुरा पनि लिएर आएँ मैले, कुखुरा पनि त्यो कथामा चाहिँ भैँसी बेचिसकेपछि कुखुरा पनि दुई चारवटा बाले लिएर आएर भैँसी त्यो बेचेर त्यो दुःखी भएर अब यो पनि बेच्छु केही हुन्छ कि भनेर लिएर आएको थिएँ, त्यति बेलाको चाहिँ कुखुरा च्यापेर भैँसी सकियो, बढिसक्यो, अब दुईवटा कुखुरा बाँकी छ, अब यसलाई पनि म खर्चिन्छु केही गर्छु भन्ने खालको एउटा थियो, मैले ठ्याक्कै सम्झिन सक्छु, त्यो चाहिँ मलाई अहिलेसम्म दिमागमा आउँछ, धेरै टेक पनि खाएँ त्यति बेला, मैले गर्न सकिनँ है, दिपक भाइले गाली पनि गर्नु है, के कुरा थियो अरूमा भन्दा पृथकता त्यसमा? तपाईँलाई त्यसमा अलिक रुनु पनि पर्ने, आँसु पनि झार्दै गाउँदै गर्नु पर्ने, दुःख एउटा पीडा पनि त्यहाँ चर्किनु पर्ने, गाउनु पनि पर्ने त्यो खालको थियो, अनि आफ्नो प्रपर्टी दुइटा कुखुराहरू च्यापेर गर्नु यति एपिसोडमा भनेर मैले ठ्याक्कै सम्झिन चाहिँ सकिनँ, त्यो तपाईँको लागि अलिकति मेरो लागि फरक खाल, अलिक फरक खाल, अलिकति मलाई जे होस्
मन छोए भनौँ अरूभन्दा अलिकति सम्झिन चाहन्छु. यो त भयो तपाईँको तितो सत्यको सन्दर्भ होइन. त्यस पछाडि तपाईँ थुप्रै चलचित्रहरूमा पनि गर्नुभयो, अभिनय गर्नुभयो होइन. तपाईँ अक्सर कमेडी कलाकारका रूपमा देखिनुभयो हो. तपाईँलाई हास्य कलाकार भनेर भन्दाखेरि खुसी लाग्छ कि एज अ कलाकार भन्दा खुसी लाग्छ? कलाकार भन्दा खुसी लाग्छ. अहिले त हाम्रो देशका कलाकारहरू त हास्य कलाकारहरू नै बढी लोकप्रिय छन्, जनताका प्यारा छन्, चर्चित छन्, कमाइका हिसाबले पनि हास्य कलाकारहरू सफल छन् है. तपाईँलाई चाहिँ किन कलाकार भनिदिए हुन्थ्यो भन्ने लाग्छ? कलाकार भनिसकेपछि सबै हास्य, अब त्यसमा विभिन्न क्षेत्रको त्यहाँ समावेश हुनुहुन्छ. म पनि अब कलाकार भनिदिनु भयो भनेदेखि म सबै, म गीत पनि गाउँछु, सबै गर्न सक्छ, गर्न सक्छु, म सक्छु, प्रयास गर्छु. म हाँसै हँसाउने मात्रै अझ त्यो टुपी पालेर तपाईँको चाहिँ त्यो टालेको कट्टु लगाएर त्यो खालको कमेडी मात्रै नभइकन म अरूहरू पनि गर्न सक्छु. मलाई जुनै खालको भूमिका पनि दिनुहुन्छ भने, गराउनुहुन्छ भने म गर्न सक्छु जस्तो मलाई लाग्छ. त्यही भएर म कलाकार. केशवजीलाई एउटा महत्त्वपूर्ण प्रश्न भनेर मैले राख्दैछु यो मदानीको योका लागि. तपाईँको कलाकारिता यात्रा, दर्शकले गरेको माया, जनताबाट पाएको विश्वासलाई मैले एक थाती राखेर कुरा गर्दैछु. तपाईँको निजी जीवनका लागि तपाईँको कलाकारिता यात्रा कतिको सार्थक रह्यो? सार्थक नै छ. जीवनमा कलाकारिता यति नगरेको भएदेखि मलाई अरू कुनै केही काम गर्थेँ होला होइन. तर कलाकारिता गरेर मैले केही पाएको छु. अब यसमा तिनवटा कुराहरू छन्, कतिले चाहिँ अब शोकका रूपमा कलाकारमा लाग्नुभएको होला, कतिले चाहिँ अब एउटा आफ्नो एउटा इच्छा पुरा गर्न भनौँ, केही पैसा खर्चिन्छ, दर्शकमा छाउँछु, टेलिभिजनमा छाउँछु, म हिट हुन्छु भनेर आउनुभएको होला. अब म चाहिँ लामो समय भयो, 12-13 वर्ष लागिसकेँ, अनि दुःख सुख जे पर्दाखेरि यो कलाकारलाई छोड्न सकेको छैन कलाकारितालाई. अनि यहाँबाट मैले बिहान बेलुका दाल भात तरकारी खाने चाहिँ खोजेको छु, मैले अहिलेसम्म खाइरहेकै छु. मेरो कलाकारिताबाट मलाई केही लिएन भन्न मिल्दैन. जस्तो जुनै अब भिडियो निर्देशन गरौँ या खेलौँ अथवा कुनै अब अभिनय गरौँ अथवा कुनै स्टेज प्रोग्रामहरूमा जाउँ, जे जस्तो गरेर भए पनि आफ्नो रोजीरोटी चलाएको छु. कहिलेकाहीँ हुन्छ कि हुन्न, धेरै कलाकारहरूको जीवनसँग मेल खाने कुरा हो यो केशवजी, मैले तपाईँलाई मात्रै आरोप लगाइनँ. 12-15 वर्ष दुःख गरेर पनि कलाकारिता क्षेत्रबाट साँझ बिहानको गरजोट स्टार्न पनि गाह्रो हुने त्यस्ता थुप्रै प्रतिनिधि कलाकारहरू हुन्छ जसलाई हामी सम्मान गर्छौँ, कलाकारितामा आफ्नो जीवन समर्पण गरेका साधकहरू त्यस्ता कलाकारहरू हुनुहुन्छ. तपाईँलाई त्यो हिसाबले, त्यो ढङ्गले कहिलेकाहीँ ओहो यो क्षेत्रमा चाहिँ बेकार आइएछ, बरु कुनै व्यापार गरे भए, कुनै एउटा पान पसल खोलेको भए आज बरु एउटा होलसेल पसल गर्ने भइसकिन्थ्यो 15-16 वर्षमा. आफ्नो साथीले हेरिन्छ, तपाईँको साथीले हेरिन्छ, सँगैको साथीले धेरै प्रगति गरिसके आर्थिक रूपमा होइन. म अब जहाँको पनि छ, एउटा सामान्य जीवन मैले बिताइरहेको छु, मसँग त्यति ठुलो सम्पत्ति पनि छैन, त्यति कमाएको पनि छैन आर्थिक रूपमा. काठमाडौँमा चाहिँ घर जग्गा किनिसकेको पनि छैन होइन. अब एउटा साधारण बनाउन दैनिकी चलाएर बसिरहेको छु. साथीभाइले हेर्दाखेरि ओहो मैले चाहिँ यो कलाकारितामा लागेर एकदमै ठुलो भुल गरेछु, म यतातिर लागेको भए कुनै बिजनेस कुनै एउटा उसी सिप समातेको भए म यसरी जान्थेँ होला जस्तो पनि लाग्छ. तर कुनै बेला चाहिँ कलाकारिता गरेर चाहिँ मैले ठुलै उपलब्धि मैले हासिल गरेँ भने खुसी पनि लाग्छ. बिहान बेलुकाको दैनिकी भन्ने कुरो चलिरहेकै छ यहाँबाट. म धेरै महत्त्वाकाङ्क्षी त्यो त्यस्तो राख्दिनँ. अब समयले साथ दिएछ भने अब भोलिका दिनहरूमा कमाउने कुनै त्यस्तो मौका समय आउला. जे होस् अहिले यसरी चलाउँ न भन्ने सोच छैन. बाटो बदल्ने सोच चाहिँ छैन, बाटो बदल्ने छैन मेरो. अब अहिले आएर मैले के बाटो बदल्नु, गाह्रो छ. त्यही त, फेरि सुन्नेबाट सुरु, सुन्नेबाट सुरु गर्नुपर्छ. तपाईँ कुनै बिजनेस व्यापार गर्नु भनेदेखि अगाडि पैसै कुरो आउँछ. पैसा मसँग छैन, मसँग भएको कला हो. यो कलाकारिताको हिसाबले म यहाँसम्म आइसकेँ भनेपछि लगभग 10-11-12 वर्ष भइसक्यो. भनिसकेपछि त म 1-2-3 हुँदै तपाईँको एसएलसी पास गरेर भनौँ, अब प्लस टू पढ्दैछु भनेपछि फेरि अब त्यसलाई छोडेर म अर्कै फेरि अर्को ल्याङ्ग्वेजमा कह पढ्न जान्छु भनेर म गाह्रो छ, गाह्रो छ. यो त दैनिक जीवनसँग जोडिने कुरा हो. तपाईँले, मैले एउटा बिर्सिएको पाटो का रूपमा मैले लिएँ. तपाईँले म्युजिक भिडियोको निर्देशन पनि गर्नुभयो, गर्छु. थुप्रै चलचित्रहरूमा पोस्ट प्रोडक्सन निर्माण नियन्त्रकका रूपमा पनि तपाईँ जोडिनुभयो होइन. तपाईँ सक्रिय हुनुहुन्छ, जागरुक हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ. मैले तपाईँको यो कामको सम्मान गरेँ मदानी मार्फत होइन. तपाईँ निर्देशक चाहिँ के कारण, कुन लहरले बन्नुभयो? अर्जुनजी, म अब योभन्दा पछिका दिनहरूमा पनि म निर्देशन नै गर्छु होला सायद.
तपाईको सपना सोच त्यो सपना सोचमै थियो तपाईले गरेको सृजना हैन निर्देशक भएर गरेको सृजनामा तपाई एउटा दर्शक भएर अवलोकन गर्दा तपाईले के पाउनु कमजोरी पाउँछु कति ठाउँमा आफूले गरेको सृजना राम्रो ठिकले छ भन्ने जस्तो पनि लाग्छ कति ठाउँमा चाहिँ अलिकति कमजोरी भयो यसलाई यस्तो गरेर जानु भएको भए राम्रो हुने रहेछ भन्ने जस्तो लाग्छ तर सन्तुष्टि चाहिँ हुन्न अब उत्तरार्धतिर आयौँ हामी थोरै समय बाँकी छ तपाईँको विचारका लागि मैले यो प्रश्न राख्दैछु समग्र नेपाली कलाकारिताको अवस्था के छ अहिले कलाकार केशव सापकोटाको बुझाइले के भन्छ अब केही सङ्ख्यामा त एकदमै राम्रो छ आर्थिक रूपले पनि राम्रो छ र म जस्तै मैले आफैले भन्नुपर्दा मभन्दा पछाडिका धेरै साथीहरू हुनुहुन्छ मसँगै सहकार्य गरेर हिँड्नुभएका धेरै साथीहरू हुनुहुन्छ मेरो जीवन जस्तो छ उहाँहरूको पनि त्यस्तै छ खासै फरक पाएको छैन र औँलामा भन्न सकिन्छ सँगै सङ्घर्ष गरेर आएका साथीहरूले चाहिँ गाडी चढ्नु भएको छ घर बनाउनु भएको छ इज्जत छ देश विदेश घुमिराख्नु भएको छ र म जस्तै अब धेरै सङ्ख्यामा म जस्तै कलाकार धेरै सङ्ख्यामा हुनुहुन्छ उहाँहरूको दिनचर्या मेरो जस्तै छ मैले जति पनि स्थान पाउनु भएको छैन कला चाहिँ छ भनेपछि हँसिलो मुख र सब झोलाभरि सपना कोचेर आउनेहरूले पनि मलिनो मुख बनाएर मलिनो अनुहार बनाएर दैनिकी चलाउनुको विकल्प छैन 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 अहिले देशको अवस्था पनि यस्तै छ हेर्नुहोस् भूकम्पले हामीलाई यत्रो मार भाग बनायो भने त्यसपछि फेरि अब यो नाकाबन्दीले गर्दाखेरि एउटा मनोरञ्जनलाई ठुलो चाहिँ क्षति पुगेको छ एकपछि अर्को विपत्तिमा हामी शिकार हुनु परिरहेको छ दुःख लाग्दो अब अन्तमा दर्शकहरूलाई के देखाउनुहुन्छ एउटा प्रश्न केही देखाइदिनुहुन्छ यत्रो तपाईँले तपाईँसँग एउटा हास्य कलाकारसँग कुरा गरिरहँदाखेरि सिरियस रूपमा यसरी तपाईँले आफ्ना कुरा व्यक्त गरिरहँदाखेरि मलाई फरक खालको अनुभूति भइरहेको छ होइन कलाकारहरूलाई पर्दामा हामी जुन रूपले देख्छौँ त्योपन मात्रै नभएर कलाकारको जीवनसँग धेरै नवरसहरू हुन्छन् होइन जीवनसँग जोडिने कुराहरू केही प्रश्न हेरौँ तपाईँले केही छोटो क्लिप केही केही त्यस्तो मैले तयारी गरेको त छैन प्रश्न भन्नाले अब दर्शकहरूलाई जस्तो पाए त्यस्तै अहिले यहाँ मैले सृजना गरेर देखाइहाल्दाखेरि केही तपाईँले अभिनय गरेको कुनै अंश भए पनि हुन्छ मैले तपाईँलाई त्यसरी जोड दिइनँ तर केही त हेर्न पाउनु पऱ्यो नि यो दर्शकको राइट्सका रूपमा तपाईँले दिनुहोस् अब दर्शक श्रोताहरूको लागि चाहिँ म क्यारिकेचर त गर्ने थिएन मैले सुरुको दिनमा मैले यहाँ म सम्झन चाहन्छु मसँग गर्न चाहन्छु नारायण त्रिपाठी दाईको क्यारिकेचर गरेर हिँड्थेँ होइन त्यही नै म यहाँहरूको माझमा राख्न चाहन्छु पुतली मलाई छोडेर अब चाहिँ काहीँ नजाऊ है म तिम्रै काखमा मर्न चाहन्छु पुतली मेरी पुतली धेरै वर्ष कलाकारितामा दुःख गरेर विदेश पलायन भएका कलाकारको छ झझलको भेटाइदिनु भयो है तपाईँलाई धन्यवाद अब के छ बजारमा आउन बाँकी दर्शकहरूलाई देखाउन बाँकी होइन देखाउन बाँकी रिलमा कैद भइसकेका चिजहरू के छन् सर मेरो दुईवटा सिनेमा गरेको छु नाम लिनु पर्यो नाम तपाईँको देव देवकी भन्ने छ हाम्रो माधव खरेलजीले डाइरेक्सन गर्नुभएको छ राम्रो मुभी बनेको छ त्यो अनि त्यसै गरी फेरि उहाँकै डिरेक्सनमा अर्को बिरानो माया के कुन रूपमा तपाईँलाई देख्न पाइनेछ त्यहाँ एउटामा तपाईँको एउटा त्यस्तै पुलिस अफिसरको गरेको छु बिरानो मायामा अर्कोमा एउटा अलिकति दर्शकहरूले हँसाउने हास्य कलाकार हास्य कलाकारकै रूपमा भनौँ न अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आज केशव सापकोटाको मुखारविन्दबाट दर्शकलाई के छ केही अनुरोधीय कुरा छ अब सबै साथीहरूले भन्ने गर्नुहुन्छ कलाकार केशव सापकोटालाई चाहिँ माया गरिदिनुहोस् भनेर म भन्न चाहन्छु अरू साथीहरूले भन्नुहुन्छ माया भनेको मेरो कामलाई माया गरिदिनुहोस् मेरो कामको कमी कमजोरीहरू औँलाइदिनुहोस् र केशव सापकोटालाई अझ बढी सक्रिय रूपमा देख्नको लागि यहाँहरूको सल्लाह सुझाव चाहिन्छ होइन र यहाँहरूले मेरो कमी कमजोरी औलाइदिनुहोस् सल्लाह सुझावहरू दिनुहोस् र मेरो मैले गरेको कार्यहरूलाई मन पराइदिनुहोस् मेरो व्यक्तिगत केशव सापकोटालाई माया गरिदिनुहोस् यहाँहरूले माया गरिदिनुहोस् मेरो कामको मूल्याङ्कन गरिदिनुहोस् निकै महत्त्वपूर्ण कुरा बोल्नुभयो र जसरी समय परिवर्तनशील छ र त्यो परिवर्तनशील समयलाई
समाएर फलो गरेर अगाडि हिँड्नेहरू नै टिकेका छन् र बिकेका छन्। त्यो कुरा यहाँको जीवनमा पनि लागू होस्, कलाकारिता यात्रामा पनि त्यो कुरा देखिँदै जाओस्। आजको दर्शकले आजको समयले के चाहन्छ त्यो कुरालाई पक्रेर अगाडि बढ्न सक्ने क्षमता तपाईँमा जागृत होस्। मदानीका लागि समय दिनुभयो, तपाईँप्रति हामी हार्दिक आभारी छौँ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग एकजना कलाकार जसलाई हामीले धेरै पटक चाहिँ हास्य कलाकारका रूपमा देख्यौँ, त्यसो त उहाँले निर्देशकका रूपमा पनि विभिन्न चरित्रका रूपमा पनि हामीले देखेकै अनुहार हो भैँसीको कष्टमा अर्थात् केशव सापकोटासँगको अन्तरङ्गसँगै आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। जसरी हामीले स्क्रिनमा हेर्दा रिलमा हेर्दाखेरि कलाकार हाँसिरहेको मुस्कुराइरहेको आफू हाँसेर हँसाइरहेको देख्छौँ, त्यति मात्रै होइन त्यो कलाकारको जीवनलाई हेर्दाखेरि उसका जीवन कथाहरूलाई हेर्दाखेरि गहभरि आँसु पारेर ती आँसुलाई आँखाबाट आँस झार्न नसकेर टिलपिलाइरहेको अवस्थामा पनि देख्न सकिन्छ। अहिलेको नेपाली कलाकारिताको इतिहास यस्तो छ। यो एउटा उदाहरण मात्रै होइन, समग्र नेपाली कलाकारिताको बृहत्तर विकासका लागि आम नेपालीले आफ्नो ठाउँबाट एक खालको भूमिका निर्वाह गर्न सकिन्छ र जरुरी छ पनि। राज्य त निरीह छ, राज्य त लाचार छ, उसले सही कदम समयमा गर्न सक्दैन, जसको परिणति आजको देशको उदाहरण हो। आज देशले जुन अवस्था भोगिरहेको छ त्यो अवस्था यही कारणले हो, नेतृत्व गर्नेहरू व्यक्तिगत स्वार्थमा अल्झिरहे, जसको परिणति आज हामी बनिरहेका छौँ। आज फेरि त्यही दाउरा र मा अल्झिरहेका छौँ, त्यही दा चुलो र चौकामा अल्झिरहन बाध्य छौँ हामी आज फेरि। यो परिणतिबाट हामी उल्झिए माथि उठेर अगाडि बढ्नका लागि सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नु जरुरी छ। आजको बसाइको निचोड यति नै हो। हस्त मित्र, भोलि फेरि अर्को विषय र व्यक्तित्वसँगै यसै गरी अन्तरङ्ग गर्न आउने बाचा गर्दै मदानीको सम्पूर्ण इन्टायर टिमसँगै आजका हाम्रा पाहुनासँगै म अर्जुन राज छुट्टिने अनुमति माग्छु। नमस्कार।